अब अहिले के गर्नुपर्ने थियो त भीमरावले? त्यसो भए के भीमरावले चिठी लेखेर पठाउँदाखेरि त्यो संवैधानिक हुन्थ्यो कि त्यो राष्ट्रियताको पक्षमा हुन्थ्यो कि? यत्रो महामारीको अवस्था छ, त्यसका लागि खोप माग्नु भएको छ त? संविधान मिचेर भन्नुभएको छ त? संविधान कुन चाहिँ संविधान? भीमरावको छुट्टै आफ्नो घरमा बनेको कुनै संविधान छ भने त्यसको त्यो मिचिएको छ भने त मलाई थाहा छैन। नेपालको संविधानको यसले त राम्रो गरिकन प्रयोग भएको छ। राष्ट्रपतिका दुईटा काम, एउटा उहाँ राष्ट्रको प्रमुख अनि उहाँले चाहिँ संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने। अनि संविधान र कानुनको रक्षा गर्ने भनेको के हो भने नागरिकको रक्षा गर्ने भने हो कि। अहिले यो भीमरावको अभिव्यक्ति भनेको ध्वंसात्मक राजनीतिको प्रवृत्तिको अभिव्यक्ति हो। यस्तो बेलामा नागरिकको सुरक्षाका लागि उहाँले चिठी पठाउनु भयो, हामीलाई तपाईहरुले सहयोग गर्नुस् बेलामा भन्ने कुरा। अनि कसरी यो गलत हुन्छ, कसरी यो असंवैधानिक हुन्छ? अनि उहाँले कसैसँग कि कुरा गर्न पाइँदैन? राष्ट्रपतिले कसैसँग संवाद गर्न पाइँदैन? सही कदम चाल्नुभयो, जनताको जीवनको रक्षा हुनुभयो भनेर त्यसको प्रशंसा भइरहेको छ। अब भीमराव जस्ता केही मान्छेहरूलाई त विरोध गर्नु छ, उहाँले विरोध भनेको राजनीति भन्ठान्नु भएको छ कि। यदि कोही मान्छे योग्य छ, सक्षम छ र उसले बुझेको छ, जानेको छ, पढेको छ अथवा उसलाई मान्छेको समर्थन छ भने त्यसको सकारात्मक प्रयोग भयो भनेपछि समाजलाई फाइदा हुन्छ। त्यसको नकारात्मक प्रयोग भयो भनेपछि समाजलाई ठुलो नोक्सानी हुन्छ। सिके राउतसँग देशले अब म देशको संविधान मान्छु, कानुन मान्छु, यहीँभित्र म प्रतिस्पर्धाको राजनीतिमा आउँछु भनेर ल्याएको कुरालाई पनि उहाँले त्यो राष्ट्रियता विरोधी भन्नुभएको थियो होइन। भ्रममा पारेर जनसमर्थन लिने, स्पष्ट पारेर होइन कि भ्रममा पारेर, घटनाका पछि कुदाएर, सही कुरा बुझ्न नदिएर अनि हल्लाका पछि कुदेका मान्छेलाई आफ्नो समर्थनमा ल्याउने। अहिले यी दुईटा प्रवृत्तिमध्ये भीमरावले रोजेको प्रवृत्ति भनेको के हो भने गलत कुराको प्रचार गरेर, हल्ला फिजाएर, तथ्यहीन कुराहरू गरिदिएर केही मान्छे त त्यसलाई पनि त मान्छन् नि त, किन प्रश्न नहुन्जेलसम्म मान्छन्। अनि त्यसैबाट आफ्नो गुजारा गर्ने, आफ्नो राजनीतिको जुन त्यो गुजारा हो नि त्यसरी चलाउने गलत मनोविज्ञान उहाँमा छ। त्यो दोषी मनोविज्ञान हो। त्यो दोषी मनोविज्ञानले समाजलाई फाइदा हुँदैन, नेपालको राजनीतिक प्रणालीलाई फाइदा हुँदैन। यो समाजका लागि घातक छ, नकारात्मक छ, हाम्रो लोकतन्त्रका लागि र हाम्रो पार्टीका लागि पनि घातक छ। अनि पछिल्लो दिन मैले के गर्नुभयो त भन्दा अब हिजो भनेको कुरा मैले प्रश्न मात्रै उठाइदिएको हुँ, त्यसो भए मैले फिर्ता लिएँ। त्यही घटनाले कुनै ठुलो प्रकारको सामाजिक दङ्गा भएको भए त्यसको जिम्मेवारी भीमरावले लिनुहुन्थ्यो कि लिनुहुन्न थियो त? स्वागत छ हजुरलाई सुनाउनु पर्ने। धन्यवाद। अब यो प्रधानमन्त्रीले फेरि दोस्रो चोटि पनि संसद विघटन गर्दैछ, नेपाली राजनीति एकदम तरङ्गित भएको छ। अब यो घटनालाई चाहिँ तपाईँले नेकपा एमालेको नेताको हिसाबले कसरी लिनु? अहिले दोस्रो पटक संसद विघटन गर्ने बाटोमा त स्वतः संविधानको व्यवस्थाले नै त्यहाँ गयो। त्योभन्दा अगाडिको संसद विघटनको बेलामा पनि परिवेश र परिस्थिति पार्टीभित्रैबाट उत्पन्न भएको थियो। जटिल खालको परिस्थिति सृजना गरेपछि जालझेल र षड्यन्त्रबाट पार्टीभित्रैका मान्छेहरू त्यो षड्यन्त्रमा सामेल भएर सरकार हटाउने, अविश्वासको प्रस्ताव राख्ने, राष्ट्रपतिलाई महाभियोग लगाउने लगायतका त्यो षड्यन्त्रपूर्ण गतिविधिहरू, कामहरू त्यो व्यवहारमै प्रकट भएपछि त्यस परिस्थितिमा त्यो विघटन भएको थियो। त्यसमा अलिकति छुट्टै राजनीतिक चर्चा पनि यदि आवश्यक पर्यो भने गर्न सकिन्छ। पर्याप्त आधार र राजनीतिक उद्देश्य त्यसमा कुनै दुराशयपूर्ण थिएन। सही राजनीतिक उद्देश्य जनताको मतलाई प्रकट हुन दिउँ, अब नयाँ जनादेशमा जानुको विकल्प रहेन भन्ने खालकै कुरा थियो। अब अहिलेको परिस्थिति भनेको चाहिँ त्योभन्दा भिन्न। त्यसपछि प्रतिनिधि सभा पुनर्स्थापना भयो। प्रस्तावित भइसकेपछि प्रतिनिधि सभाले जसरी काम गर्नुपर्ने थियो त्यसले त कुनै पनि काम अगाडि बढाउन सकेन। प्रतिनिधि सभाले वैकल्पिक सरकार पनि दिन सकेन। प्रतिनिधि सभालाई पुनर्स्थापित सर्वोच्च अदालतले किन गरेको थियो भने त्यो बेलाको सर्वोच्च अदालतको व्याख्या अनुसार
हाम्रो संविधानको धारा 76 को धारा 1 धारा 2 बमोजिमको सरकार थियो त्यो। सुरुमा केपी शर्मा ओली प्रधानमन्त्री पहिलोपटक बन्दाखेरि नेकपा एमाले र तत्कालीन नेकपा माओवादीका बीचमा कार्यगत एकता भएर निर्वाचन भयो, तर दल अलग अलग थिए, एकता भइसकेको स्थिति थिएन। अनि एकता नहुँदै सरकार गठन गर्नुपर्ने परिस्थिति बन्यो र त्यस परिस्थितिमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको दुईटैको मतका हिसाबले संविधानको धारा 76 को 2 बमोजिमको प्रधानमन्त्री हुनुभएको थियो। पछि 2075 सालको जेठ 3 गते दुईटा पार्टीका बीचमा एकीकरण भयो। त्यो एकीकरण भइसकेपछि त्यो सरकार स्वतः 76 को 1 मा रूपान्तरित भयो। अनि त्यो 1 मा रूपान्तरित भएको दुईटा पार्टीका बीचमा एकता कायम हुन नसक्ने खालको परिस्थिति बन्यो र पार्टी दुईटा भयो, अलग भए। त्यो अलग भइसकेको परिस्थितिमा त्यस बेलामा प्रधानमन्त्रीको एउटै त्यो बेलामा तर्क के थियो भने हाम्रो संसदको अहिलेको संरचना जुन छ, शक्ति सन्तुलनको स्थिति जुन छ, त्यो स्थितिमा बहुमत प्राप्त भएको दल विभाजित हुने भएपछि अब संसदको शक्ति सन्तुलनको स्थितिले अरू कसैले बहुमतको सरकार बनाउने खालको परिस्थिति छैन। बहुमतको सरकार बनाउने परिस्थिति नभएपछि त सुखी नेपाली समृद्ध नेपाल बनाउने लक्ष्य, त्यसका निम्ति राजनीतिक स्थायित्वको बाटो हामीले भनेका थियौँ। राजनीतिक स्थायित्वको बाटोमा जाने भएन। संसदमा 2 या 2 भन्दा बढी दलहरू मिलेर मात्रै सरकार बन्ने भयो। त्यो बन्ने पनि परिस्थिति छैन। खाली अनावश्यक प्रकारको अराजनैतिक, स्वार्थ केन्द्रित, सत्ता केन्द्रित, अवांछित प्रकारका गतिविधिहरू हुने भए र लोकतन्त्रमाथि नै प्रश्न उठ्ने, लोकतान्त्रिक मूल्य र मान्यताहरू चाहिँ धुजा हुने, संसदीय मर्यादा र संसदीय प्रणालीमाथि चाहिँ सैकडौँ प्रश्नहरू उत्पन्न हुने गतिविधि हुने, यस्तो खालको परिस्थिति उत्पन्न हुन्छ। त्यस कारणले गर्दा हामी नयाँ जनादेशमा जानुपर्छ अहिले भनेर उहाँले नयाँ जनादेशको माग गर्नुभएको थियो। तर यो दोस्रोचोटि चाहिँ राष्ट्रपतिसँग जुन खालको बहुमत चाहिँ विपक्षी दलहरूले पुर्याएका थिए, त्यसमा चाहिँ राष्ट्रपतिजीले चाहिँ अलिकति विपक्षीको बहुमत नहेरेर प्रधानमन्त्रीको आदेशमा चाहिँ चल्नुभयो भनेर पछि तपाईँका नेताहरूसहित सर्वोच्च अदालतमा लाइन लगाएर गएर रिट हालेका छन्, होइन? यो घटना चाहिँ राष्ट्रपतिले चाहिँ सरकारले जे भन्यो त्यो मान्ने अथवा कार्यकारीले जे भन्यो त्यो मान्ने अवस्था पुगेर आजको दिन आएको हो। अहिले तपाईँले सोध्नुभएको प्रश्न र विपक्षीहरूले जसरी गर्न बाहिर हल्ला चलाइरहेका छन् त्यो कुरा चाहिँ 100% गलत हो। सबभन्दा पहिले म त्यो कुरालाई संवैधानिक व्यवस्था बमोजिम नै त्यो गलत कुरा हो। राष्ट्रपतिले कुनै कसैलाई पनि फेभर पनि गर्नुभएको छैन, कसैको विपक्षमा पनि काम गर्नुभएको छैन। संविधानमा लेखिएको व्यवस्था बमोजिम नै राष्ट्रपतिले काम गर्नुभएको छ। म पहिलो तपाईँलाई त्यो स्पष्ट गर्न चाहन्छु। त्यसलाई अलिकति दृष्टान्तसहित पुष्टि गर्नका लागि म अलिकति तपाईँलाई के भन्न चाहन्छु भने अब संविधानको 2 बमोजिमको सरकार बनाउनका लागि भनेर आह्वान भयो। पहिले 2 बमोजिमको कसैको पनि दाबी नै भएन। त्यसपछि 76 को 3 बमोजिमको सरकार बन्यो। त्यो सरकार भनेको संसदमा सबभन्दा ठुलो पार्टीको नेताका हिसाबले केपी शर्मा ओलीकै सरकारको सरकार बन्यो। त्यो बनिसकेपछि उहाँले 76 को 4 बमोजिम उहाँले विश्वासको मत लिनु पर्थ्यो। अनि विश्वासको मत उहाँले के भन्नुभयो त भन्दाखेरि उहाँले त वैशाखको 27 गते विश्वासको मत माग्नु भएको थियो। अनि यो पछिल्लो पटकको विश्वासको मत लिनुपर्ने के अरे समर्थन प्राप्त गर्नुपर्ने 30 दिनभित्रको समर्थन प्राप्त गर्नुपर्ने दिनको बिचमा अन्तर कति थियो त भन्दाखेरि वैशाखको 27 पछि त्यो चाहिँ जेठको 7 गतेको कुरा थियो। भनेपछि त्यस बिचमा त्यो शक्ति सन्तुलनको स्थितिमा कुनै फेरबदल आएन। नआइसकेपछि प्रधानमन्त्रीले भन्नुभएको के हो त भन्दाखेरि मैले संविधानको धारा 76 को 4 बमोजिमको विश्वासको मत लिनका निम्ति समय चाहिँ कुर्न उचित ठानिन। के कारणले भने एउटा महत्त्वपूर्ण तर्क उहाँले दिनुभएको छ र परिस्थितिले त्यो पुष्टि पनि गर्छ। अब हामीले संविधानमै व्यवस्था गरेका छौँ जेठको 15 गते त्यो बजेट ल्याउने। अनि बजेट ल्याउनुभन्दा अगाडि नीति तथा कार्यक्रम ल्याउने पहिलेदेखिकै एउटा अभ्यासमा चलिआएको प्रचलन थियो।
अनि अब सरकारले यो सरकारले त अब 30 दिनसम्म विश्वासको मत नलिकन 30 दिनभित्र यत्तिकै सरकार चलाउने त्यसपछि बजेट ल्याउने प्रकारको कुरा भने त अनुचित हुन्छ। किनकि त्यो बजेट त पारित गर्नुपर्छ, नीति तथा कार्यक्रम ल्याउने हो भने पारित गर्नुपर्छ। त त्यसैले यदि 2 या 2 भन्दा बढी दलको सरकार बन्छ भने अब 4 को प्रक्रियामा हामी ढिलो नगरौँ, त्यो खाली समयको बर्बादी मात्रै हुन्छ। अब 5 को प्रक्रिया सुरु गर्न भनेर भन्नुभयो। अब यहाँ तथ्यमा अलिकति स्पष्टता चाहियो। पहिले तथ्य यही हो। त्यसपछि 5 को प्रक्रिया सुरु भयो। 5 को प्रक्रिया सुरु भएको कुरा चाहिँ सबै नेपालका राजनीतिक दलहरूले स्वीकार गरे, किनकि त्यसमा सबै दलहरू सामेल भए। त्यो सामेल भएपछि त्यो 5 को स्पष्ट व्यवस्था भनेको के छ भन्नुहुन्छ भने त्यो 5 को व्यवस्था र संविधानको धारा 76 को 2 को व्यवस्थालाई हामीले सँगै पढ्नुपर्छ। त्यो कुन अवस्थाका लागि त्यो व्यवस्था गरिएको हो भने संसदीय दलको नेता चाहिँ कुनै पार्टीको मानिलिनुहोस्, उसले चाहिँ 2 बमोजिमको विश्वासको मत लिन सकेन, या 2 बमोजिम 2 या 2 भन्दा बढी दल मिलेर सरकार बनाउनका लागि त प्रधानमन्त्री फलाना दलको फलाना नेता हुनुहुन्छ भनेर लिएर जानुपर्ने व्यवस्था छ। त्यो चाहिँ गर्न सकेन। तर संसदमा भएको कुनै दलको मान्छे, त्यो दलको मान्छेले यदि 76 को 2 बमोजिम 2-3वटा दलहरू मिलेर फलानु व्यक्तिमा चाहिँ होइन अर्को व्यक्तिमा चाहिँ हुनसक्छ भनेर दलले नै समर्थन गर्ने व्यवस्था हो त्यो। अनि त्यसरी गर्ने व्यवस्था अनुसारको त्यो 5 को व्यवस्था हो। त्यो 5 को व्यवस्था चाहिँ प्रारम्भ भएपछि अब शेरबहादुर देउवा लगायतका मान्छेहरूले के गर्नुभयो त भन्दाखेरि अब एमालेका पनि सांसदहरू अनि जनता समाजवादी पार्टीको पनि व्यक्तिगत सांसदहरू र माओवादी केन्द्रको पनि सांसदहरू लगेर उहाँहरूले जुन हस्ताक्षर बुझाउनु भयो, त्यो हस्ताक्षर भनेको संसदीय व्यवस्थामा त्यसरी दलको या दल विभाजित भएको हुनु पर्यो, या चाहिँ स्वतन्त्र व्यक्तिले चाहिँ त्यसरी हस्ताक्षर लिएर जान मिल्दैन। त्यस परिस्थितिमा केपी शर्मा ओलीले के गर्नुभयो त भन्दाखेरि नेकपा एमालेका 121 जना त हाम्रो दल त कायमै छ, त्यो दलको नेता त म हुँ, त्यसको प्रतिनिधित्व कसले गर्छ त राजनीतिक प्रतिनिधित्व भनेको दलले गर्छ, दलको नेताले गर्छ। अनि एमालेका 121 जना अनि जनता समाजवादीको नेता महन्त ठाकुर त्यसको अध्यक्ष हुनुहुन्छ र संसदीय दलको नेता चाहिँ राजेन्द्र महतो हुनुहुन्छ। उहाँहरूको समर्थनमा उहाँले लिएर जानुभयो। अब राष्ट्रपतिले त्यसमा त्यो व्यवस्थामा स्पष्ट के छ त भन्दाखेरि त्यो 5 को व्यवस्था आधार विश्वासिलो आधार प्रस्तुत गरेमा भन्ने छ। अब आधार प्रस्तुत गर्नका लागि दुईटैले दाबी लिएपछि त्यहाँ देखियो के त भन्दाखेरि दलीय व्यवस्थाका मान्यताले भन्ने हो भने केपी शर्मा ओलीले लिएको 153लाई मान्नुपर्छ। तर त्यही दलभित्रका व्यक्तिले चाहिँ फेरि शेरबहादुर देउवालाई पनि त्यहाँ हस्ताक्षर गरेको देखियो भनेपछि अनि व्यक्तिको हस्ताक्षर एउटा व्यक्तिलाई छ, दलको समर्थन चाहिँ अर्कोलाई छ भनेपछि अनि राष्ट्रपतिले त यो त दुईटीको दाबी पुग्दैन भनेर भन्नु, त्यो संविधानको 76 को धारा 5 बमोजिम राष्ट्रपतिमा रहेको त्यो अन्तर्निहित अधिकार हो। त्यसमा उहाँले केही पनि फेभर गर्नुभएको छैन। अनि उहाँले के भन्नुभयो त भन्दा दुईटीको दाबी पुगेन। त्यो दाबी नपुगिसकेपछि 76 को 3 बमोजिमको सरकार जुन हो त्यसको त निरन्तरता छ। त्यसपछि अब तपाईँले आउनुपर्छ 7 मा। अब 5 बमोजिमको यदि सरकार बनेको थियो भने 76 को 6 बमोजिमको 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो होइन। अब त्यो 5 बमोजिमको सरकारै बनेन। अब 7 को व्यवस्था तपाईँले राम्रो गरिकन हेर्नु होला संविधानको। त्यसमा के हो त भन्दाखेरि 5 बमोजिम सरकार 5 बमोजिम नियुक्त भएको प्रधानमन्त्री हुन सके त्यसले 6 बमोजिमको विश्वासको मत लिने वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा त्यो दुईटै व्यवस्था छ। अनि प्रधानमन्त्री नियुक्त त हुन सकेन, 5 बमोजिम या 5 बमोजिमको सङ्ख्या पुग्नु पर्यो, सङ्ख्या पनि पुगेन, सङ्ख्यामा विवाद भयो, या चाहिँ प्रधानमन्त्री नियुक्त हुन नसकेमा त्यसपछि 6 महिनाभित्र विश्वासको के अरे नयाँ चुनावमा जानुपर्छ भन्ने संविधानको धारा 76 को उपधारा 7 को प्रष्ट व्यवस्था हो। त्यस व्यवस्था बमोजिम 76 को 3 बमोजिम बनेको प्रधानमन्त्रीको निरन्तरतामा 7 को व्यवस्था बमोजिम अहिले संसद चाहिँ विघटन हुनु भनेको यो संविधानको
प्रत्येक अक्षरको पालना यहाँ भएको छ। यहाँ कुनै भावनाको मात्रै होइन, यहाँ कुनै यो राजनीतिक कुरा मात्रै छैन, राजनीतिक ढङ्गले पनि यो पुष्टि हुनसक्छ र संवैधानिक र कानुनी हिसाबले पनि यसका सबै अभ्यास भएर अब प्रतिनिधि सभाबाट वैकल्पिक सरकार नबन्ने सबै अभ्यासहरू पुरा गर्दाखेरि नबनेपछि यो खालको अवस्थामा गएको हो। तर घटनाक्रमहरू हेर्दा चाहिँ परिस्थितिले चाहिँ सरकार नबन्ने भन्दा पनि प्रधानमन्त्रीले चाहिँ जसरी पनि चुनावै बनाउन पर्छ, जसरी पनि देशलाई चुनावमै लैजाने हो भन्ने नियत चाहिँ अलिक बढी देखियो कि देश चाहिँ कोरोनाले यस्तो आक्रान्त छ, जनताहरू चाहिँ त्रसित भएका छन्। अब यही बिचमा चाहिँ चुनावमा जान पनि देशको लागि उपयुक्त हो र होइन? त्यो त अर्को जब विकल्प छैन भने वैकल्पिक त्यस्तो यदि नेपालका राजनीतिक दलहरू सबैको सहमति हुन्थ्यो भने प्रधानमन्त्रीले जुन दिनमा उहाँले धारा 76(5) को अभ्यास हुँदै थियो र प्रधानमन्त्रीले त्यो विकल्प बनाउन पनि प्रयास गर्नु भएन। उहाँले त कसरी हुन्छ छिटो देशलाई चुनावमा लैजाम भन्ने नि होइन। मैले तपाईँले त्यही कुरा भन्न खोज्दै थिएँ, स्पष्ट गर्नु खोजेको 76(5) को प्रक्रिया प्रारम्भ गर्नका निम्ति 5 बजेसम्मको अन्तिम समय थियो। त्योभन्दा दिउँसो उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभएको थियो नि त, हामी अब यत्रो कोरोनाको समस्या छ अथवा जटिलता छ, अनि सबै चिजहरूसँग हामी सामूहिक रूपमा लड्नुपर्छ। त्यसका लागि हामीले संयुक्त सरकार बनाऊँ, राष्ट्रिय सरकार बनाऊँ, सबै दलको सरकार बनाएर अनि देशका समस्याहरूलाई समाधान गर्नका निम्ति पनि हामी एक भएर अगाडि जाउँ। अब यो विकल्प पनि म दिन्छु भन्ने पनि उहाँले भन्नुभयो। या तपाईँहरूले स्पष्ट ढङ्गले 2 या 2 भन्दा बढी दल मिलेर सरकार बनाउन सक्ने खालको जो प्रावधानमा गइरहेको छ त्यो बनाउन सक्नुहोस्। त्यो उहाँले बनाउन सक्नु भएन। त्यहाँनिर के बिग्रियो त भन्दाखेरि एउटा दलका मान्छेहरू अर्को दलको नेतालाई समर्थन गर्ने कुरा असंसदीय हुन्थ्यो, त्यो अनैतिक पनि हुन्थ्यो, त्यो अराजनीतिक पनि हुन्थ्यो। त्यसपछि त कुनै मर्यादा नै बाँकी रहेन नि त। कुनै पनि चिज भनेको त मर्यादाको त सीमा हुन्छ नि त। यस सीमाभित्र हामी बस्नुपर्छ कि हामीले संसदीय परम्परा, संसदीय अभ्यास, संसदीय परिपाटी, लोकतान्त्रिक विधि, परिपाटी, दलीय व्यवस्था, दलका मूल्यहरू, मान्यताहरू, त्यसका सीमाहरू, त्यसलाई हामी मान्दैनौँ भन्नु पऱ्यो। मान्छौँ भनेपछि त्यसलाई पालना गर्नु पऱ्यो, होइन? त्यो सबैको दायित्व हो, सबैको कर्तव्य हो। त्यहाँनिर चाहिँ अब त्यस बमोजिमको सरकार नबनेपछि कि जानुपर्ने त अनिवार्य रूपमा मध्यवर्तीमै जानुपर्ने त व्यवस्थै छ संविधानको। यदि नेपालका राजनीतिक दलहरूले त्यसो नगरौँ, ठिक छ, मिलेर अगाडि बढौँ, 3 बमोजिमको सरकारलाई विश्वासको मत दिएको भए संसद विघटन गर्न त्यहाँनिर चाहिँ रोकिन्थ्यो। या चाहिँ 2 या 2 भन्दा बढी दलको स्पष्ट सही मूल्य र मान्यता बमोजिमको बहुमत भएदेखि त्यो अगाडि जान्थ्यो। अब त्यो त स्थिति कस्तो भएको थियो भन्नुहुन्छ भने दुईटैले दाबी प्रस्तुत गर्नुभएको थियो। कसैलाई प्रधानमन्त्री बनाइदिए पनि त्यो 76 को 5 बमोजिमको प्रधानमन्त्रीले त 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो। भोलिपल्टै त्यो विश्वासको मत नलिने खालको परिस्थिति भएपछि त त्यो धाराको प्रयोजनै समाप्त भयो। त त्यस कारणले गर्न यदि नेपालका राजनीतिक दलहरूले जो तर्क गर्दैछन् प्रधानमन्त्रीको त जसरी पनि मध्यवर्तीमै जाने उद्देश्य थियो भन्ने कुरा, त त्यसलाई खण्डित गर्नुपर्ने थियो भने त उहाँलाई समर्थन दियो हुन्थ्यो नि त। त्यसको नेपालमा एउटा दृष्टान्त पनि छ। म तपाईँलाई एउटा उदाहरण भन्छु। 2052 सालमा ठ्याक्कै यस्तै भएको थियो। 51 सालमा नेकपा एमालेको ठुलो पार्टी भएर आयो। 2 या 2 भन्दा बढी दल मिलेर हामी सरकार बनाउँदैनौँ भन्यो नेकपा एमाले। अनि त्यो बेलामा पछि मनमोहन अधिकारीको नेतृत्वमा बनेको नेकपा एमालेको सरकारलाई यदि समर्थन नदिएको भए तुरुन्तै मध्यवर्ती हुन्थ्यो त्यो बेलाको संवैधानिक व्यवस्थाले। अनि नेपाली काङ्ग्रेस लगायतका संसदमा उपस्थित राष्ट्रिय प्रधान र पार्टी सबैले नेकपा एमालेको मनमोहन अधिकारीको सरकारलाई उहाँहरूले विश्वासको मत दिएर उहाँहरूले त पछि मात्रै केही समयपछि 9 महिनापछि मात्रै त्यो विश्वासको मत फिर्ता लिनुभयो। जसका कारणले गर्दाखेरि नेपालमा के भयो त भन्दा जसरी पनि मिलिजुली सरकार बनाउने भन्ने अभ्यासमा हाम्रो अनुभव भनेको नकारात्मक छ। त्यो लोकतान्त्रिक विधि र प्रक्रियाभन्दा बाहिर गएको छ। असंसदीय गतिविधिहरू भएका छन्, अमर्यादित कामहरू भएका छन्। यतिसम्म भयो कि सांसदहरू खरिद बिक्री हुने, सांसदहरूलाई चाहिँ होटलमा थुनेर राख्ने, सांसदहरूलाई विदेश पठाउने, होइन? यस्तो भएको हुनाले सिङ्गै लोकतान्त्रिक मूल्यहरूमाथि, मान्यताहरूमाथि प्रहार भएको छ र मान्छेहरू राजनीतिप्रति नै वितृष्णाको स्थिति हामीले भोगेका छौँ। र यथार्थमा भन्नुहुन्छ भने त्यो बेलाको 2052 साल भदौ 12 गतेको विश्वनाथ प्रसाद उपाध्याय प्रधान न्यायाधीश भएको बेलाको फैसलाले
नेपालमा यत्रो ठुलो रक्तपातको जो स्थिति बन्यो र 17,000 मान्छेहरू मारिए त्यसको बिजारोपण चाहिँ त्यो निर्णयबाट भएको थियो। किनकि संसदभित्रैबाट विकल्प जति छन् अर्को विकल्पमा जानै नपाइने गरिकन व्यवस्था गरिदियो, जसको कारणले गर्दाखेरि के भयो त भन्दा यति विकृति यति विसङ्गतिहरू आयो कि त्यो लोकतान्त्रिक प्रणालीप्रति नै एउटा अविश्वासको स्थिति बन्यो। राजा ज्ञानेन्द्रले शासन लिए, यत्रो ठुलो रक्तपातको स्थिति भयो, हामीले अरबौँ खरबौँ खर्च भयो राज्यको, होइन, र पुस्ता नै एउटा समाप्त भएर पनि गयो। मान्छेले पढ्न पाएनन्, मान्छेले आफ्नो काम गर्न पाएनन्। यी सबै प्रकारको चिज त हामीले भोग्नु पऱ्यो नि त। यस्तो विगत हाम्रो छ। त यस्तो विगत भएको हुनाले नै मेरो यहाँनिर तपाईँलाई बडो विनम्रताका साथ तर्क के छ भने यो जसरी पनि मिलेर सरकार बनाउने भन्नुको मतलब भनेको त्यसको परिणाम हामीले विगतमा राम्रो भोगेका छैनौँ। अहिले पनि त राम्रो देखिँदै छैन। किनकि यो पछिल्लो जो असंसदीय गतिविधिहरू भए भनेर हामीले अहिले देख्नु पर्यो। निर्वाचनमा गएको भए त यो देख्नु पर्ने थिएन नि। नेकपा एमालेका सांसदहरूले शेरबहादुर देउवालाई हामी प्रधानमन्त्री मान्छौँ भनेर, पार्टी चाहिँ आफू एमाले भन्नुहुन्छ, उहाँहरू एमालेको संसद दलको सदस्य भन्नुहुन्छ, अनि आफ्नो संसद दलको नेतालाई समर्थन नगरिकन शेरबहादुर देउवालाई समर्थन गर्न जानुहुन्छ। यो त संसदीय परिपाटी र अभ्यासमा त एउटा कालो कलङ्कको टीका लाग्यो नि जसले गर्नुभयो। अनि त्यसै गरिकन जनता समाजवादी दलमा पनि विभाजनको स्थिति छ, मारामारको स्थिति छ, एकले अर्कालाई आरोप प्रत्यारोपको अवस्था छ। यो स्थिति आउँदैन थियो नि त। निर्वाचन यदि भएको भए जनताको बिचमा जान्थे, आफ्ना विषयवस्तुहरू लिएर जान्थे होला, जनताले एउटा फैसला दिन्थे। अहिलेसम्म त आज तपाईँसँग कुरा गरिरहेको बेलासम्म त हामीले यदि पुस 5 गतेको संसद विघटनको निर्णयलाई सबैले स्वीकार गरेर अदालतले प्रस्तावित नगरेको थियो भने अहिले त परिणाम आइसक्थ्यो, एउटा बाटो लिइसक्थ्यो नेपालको राजनीतिले। त त्यस कारणले अहिले पनि के हो भने हामी जति यो रुमलिरहन्छौँ नि, एक ठाउँमा रुमलिरहन्छौँ, अझ योभन्दा धेरै विकृतिका घटनाहरू हामीले देख्न पर्नेछ। जस्तो यो घटना चाहिँ अब जस्तो एमालेका सांसदहरू पनि आफ्नो पार्टी अध्यक्षलाई समर्थन गर्न छोडेर काङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाऊ भनेर खुला रूपमा हिँडे। यसले त काहीँ न काहीँ हाम्रो तपाईँहरूको प्रधानमन्त्री, तपाईँहरूको पार्टी अध्यक्ष काहीँ न काहीँ अलिकति गलत भएर त्यस्तो गर्यो होला नि त। होइन, गलत गर्यो भन्ने लाग्यो भने राजनीतिक दलमा कुनै राजनीतिक दलमा बाध्यताले मान्छे बस्नुपर्छ भन्ने जरुरी छैन। त्यसबिचमा त यस्तो भएको थियो नि त, घटनाक्रमलाई हामीले तथ्यलाई अगाडि सारेर हेर्ने हो भने दलभित्र विवादहरू थिए, बहसहरू थिए। त्यसमा कुन विवाद ठिक कुन त्यो बहसमा नजाउँ, आफ्ना तर्क होला नि त्यसमा, होइन। त्यो मैले एउटा तर्क गरौँला, अर्काले अर्को तर्क गर्न सक्छन्। त त्यो बेलामा के भनिएको थियो त भन्दा अब पार्टी हामी मिलाउने, त्यो पार्टी मिलाउनका निम्ति एउटा कार्यदल बनाउने भनेर कार्यदलले त काम गरिरहेको थियो नि। त कार्यदलले काम गरिरहेको बेलामा उहाँहरूले के गर्नुभयो त भन्दाखेरि दुईवटा घटना सँगै घटे। एकातिर चाहिँ पार्टी एकताबद्ध पार्ने भनेर चाहिँ छलफल भर भइरहेको छ, कसरी मिलाउने भन्ने ढङ्गले सबैले सकारात्मक ढङ्गले नै सोचेर त्यो परिस्थिति निर्माण भएको छ। त्यही बिचमा के भइदियो भन्दा नेकपा एमालेको तर्फबाट उम्मेदवार बनाइएका राष्ट्रिय सभाको उम्मेदवार रामबहादुर थापा बादलका विरुद्धमा माधव नेपालको निर्देशनमा, उहाँहरूको समूहको निर्देशनमा उहाँलाई पराजित गर्ने काम भयो। एक घटना, त्यो घटना घटिसकेपछि पनि ल ठिक छ, यसलाई एउटा बिर्सने घटनाका रूपमा लिन सकिन्छ भनेर फेरि छलफल भइरहेको थियो। त्यो छलफल भइकन हामी टुङ्गोमा पुग्ने भन्ने ढङ्गको कुरा भइरहेको बेलामा त्यही बेलामा उहाँहरूले शेरबहादुर देउवालाई समर्थन गर्ने भनेर त्यो 5 बमोजिमको जब प्रक्रिया सुरु भएको थियो, उहाँहरूले हस्ताक्षर उता गर्नुभयो। अब यस्तो प्रकारको काम एकातिर चाहिँ पार्टीलाई एकताबद्ध पार्नका निम्ति Z2 भन्दा अगाडिको अवस्थामा गयो भने पार्टी एकताबद्ध हुन्छ भनेर यता तर्क गरेको देखियो उहाँहरूले, होइन, यता छलफल गरेको देखियो। अनि अर्कोतिर चाहिँ शेरबहादुर देउवासँग गएर चाहिँ तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ, सङ्ख्या हामी पुर्याइदिन्छौँ, जसरी भए पनि तपाईँ तत्पर हुनु पर्यो भनेर उता गएर माधव नेपाल र माधव नेपालका समर्थक केही नेताहरू गएर गरेको देखियो। यता प्रचण्डसँग गएर भोलि पार्टी एकता हामी गर्ने नै हो र तपाईँ हामी एक हुनुपर्छ, तपाईँ हामी मिलेर शेरबहादुर देउवालाई उभ्याउनुपर्छ र कुनै पनि हालतमा केपी शर्मा ओलीलाई ढाल्नुपर्छ भनेको कुरा। तीनतिर एउटै व्यक्तिले 3 किसिमका कुराकानी गर्नु, अनि यो राजनीतिक हो त? यो अनैतिक हो कि होइन? यो चाहिँ अराजनीतिक हो कि होइन?
यदि तपाईँले भने जस्तो अन्याय पर्यो भन्ने लाग्यो भनेपछि अहिले पनि उहाँहरूले के गरिरहनु भएको छ भने बडा मलाई साह्रै चाहिँ अब भित्रैदेखि खेद प्रकट गर्नुपर्ने कुरा केमा लागेको छ भने उहाँहरूले नेकपा एमालेमा बस्ने उहाँहरूले कुनै पनि इच्छा छैन। नेकपा एमालेका केही नेता, म सबैलाई दोषारोपण गर्न चाहन्न, माधव नेपाल समूहका माधव नेपाल, भीम रावल समेतका केही मान्छेहरू सबैलाई म एकै ठाउँमा हाल्न चाहन्न। त्यहाँभित्र कतिपय नेताहरू नेकपा एमाले एकताबद्ध होस् भनेर चाहनुहुन्छ, तर उहाँहरू लतारिएर त्यहाँ जानुभएको छ, किनकि हिजो गुटमा सँगै भएको कारणले गर्दा छोड्न नसकेर। म तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सबै नेताहरूलाई जसलाई जुन जुन परिस्थितिका कारणले त्यो लतारिएर जानु परेको छ उहाँहरू फर्कनुहोस्। नेकपा एमालेमा तपाईँहरूको धेरै ठुलो योगदान छ र नेकपा एमालेमा रहँदा नै तपाईँहरूको भविष्य छ, सबैको भविष्य छ। त्यहाँ गएर यो अहिले केही समयको डाहाले, ईर्ष्याले र प्रतिशोधपूर्ण भावनाले आफ्नो राजनीतिक जीवन पनि समाप्त हुन्छ र देश पनि बर्बादीतर्फ जान्छ। यसमा जिम्मेवार भएर ती नेताहरूले सोच्नुहोस्, मेरो आग्रह छ। त त्यसैले अब उहाँहरू के गरिरहनु भएको छ त भन्दाखेरि अहिले बडो षड्यन्त्रपूर्ण ढङ्गले काम गरिरहनु भएको छ। अब अहिले हाम्रा दल सम्बन्धी कानुनमा केही व्यवस्थाहरू छन्, त्यहाँ अलिकति जटिलताहरू पनि छन्। अनि त्यहाँ अब के चाहिँ अर्को पार्टी बन्ने भयो भनेपछि, अब दल त्याग गर्यो भनेपछि यता संसदको पद खारेज हुन्छ। अर्को अब उहाँले हुइप उल्लङ्घन गर्नुभयो भनेपछि संसदको पद खारेज हुन्छ। उहाँहरू चाहिँ हामी एमाले नै हौँ भन्ने, एमाले छोड्दैनौँ भन्ने, एमालेमा बसिरहने, एमाले त्याग्दैनौँ भन्ने, त्यो एमालेका मायाले होइन, त्यो सांसद पद जोगाउनका लागि र एमाले भित्रै रहेर एमालेलाई कमजोर बनाउन सजिलो हुन्छ। एमाले भित्र घटना घटाएर, एमाले भित्रका अन्तर्विरोधहरूलाई प्रयोग गरेर, मान्छेका मनमुटावहरूलाई उपयोग गरेर बढीभन्दा बढी एमालेका मान्छेलाई बाध्य पारेर अर्को पार्टीमा लैजाने उहाँहरूले बडो षड्यन्त्रपूर्ण साजिस उहाँहरूले गरिरहनु भएको छ। यो चाहिँ अत्यन्त दुःखको कुरा हो र यसमा कतिपय मान्छेहरूलाई हिजैदेखि हामी यो गुटमा लागिसकेका छौँ अनि यहाँ सुरक्षा छैन भन्ने पनि सँगै उहाँहरूले भनिदिनुहुन्छ। उहाँहरूलाई हामीले प्रश्न के पार्न सकेको स्थिति छैन भने पार्टीको पक्षमा उभिनेहरूको असुरक्षा हुँदैन। पार्टी त सबैको साझा हो नि, कुनै मान्छेको बढी हुने, यसमा हिस्सेदारी कसैको कम हुने हुन सक्दैन। त्यसैले यो सङ्कटपूर्ण बेलामा पार्टीलाई जसले पार्टीको पक्षमा उभिनुहुन्छ, पार्टी जोगाउनका निम्ति योगदान गर्नुहुन्छ, त्यसको अवश्य कदर हुन्छ, त्यसको सम्मान हुन्छ र माधव नेपाल लगायतका मान्छेहरू चाहिँ यो पार्टीमा बस्न उहाँहरूले कुनै हालतमा पनि चाहनु भएको छैन र यसलाई उहाँहरूले चाहनु भएको छैन, तपाईँहरूले पनि राख्न खोज्नु भएको छैन। उनी राख्नका लागि त गरिदिनुपर्ने के त, माधव नेपालको त अहिले जे उहाँको पद छ, उहाँको पद त कसैले हटाइदिएको स्थिति त थिएन। अस्ति यो जो उहाँले अन्तिम अब त्यो पार्टीका विरुद्धमा दुश्मनीपूर्ण काम नगर्दासम्म त उहाँको वरिष्ठ नेताको पद त कायमै थियो। वरिष्ठ नेताको थियो, विदेश विभाग प्रमुख खोसेर अर्कोलाई दिइसक्नु भएको थियो। होइन, त्यो त यसो भयो नि त, उहाँ आउनु भएन बिचमा, उहाँ नआएपछि खोसेको होइन कि अब पार्टी त कोही मान्छे आउनु बाँकी छ भनेर पार्टी नचलाउने, पार्टीले गतिविधि नगर्ने, पार्टीले जिम्मेवारी दिएर पार्टीका गतिविधिहरू सञ्चालन नगर्ने त हुन सक्दैन होइन। त्यसैले कुरा के हो भन्नुहुन्छ भने त्यो त अवधि छ नि त, लामो त्यसबिचको अवधि छ कि। अब उहाँहरूले त अब यसो भन्दा त विगतको घटनामा जानुपर्ने हुन्छ। म तपाईँलाई त्यो कुरा राख्नै पर्ने हुन्छ, छुट्यो भनेपछि फेरि अधुरो हुन्छ। नेकपा एमाले र नेकपा माओवादीको जो एकता थियो नि, त्यो एकतालाई भङ्ग गर्ने, त्यो एकतालाई असफल तुल्याउने र अहिलेको अवस्था सिर्जना गर्ने मुख्य पात्र माधव नेपाल र माधव नेपालको समूहका केही मान्छेहरू नै हो। नभए नेकपा एमाले र नेकपा माओवादीको एकता त्यो चलिरहन्थ्यो, अगाडि बढिरहन्थ्यो। त्यो प्रचण्ड होइन, माधव नेपाल हुन्। प्रचण्ड होइन, प्रचण्ड त त्यसमा उपयोग हुनुभयो। प्रचण्ड चाहिँ अब मतियार भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने मतियार शब्द त्यति उपयुक्त नहोला। उहाँको के गरियो भन्दाखेरि उहाँ एउटा राजनीतिक लामो समयदेखि जुन बेला उहाँ राजनीतिमा जुन राजनीतिक पार्टीमा नेता बन्नुभयो, नेता बनेपछि उहाँ कहिले पनि दोस्रो नेता नभएको मान्छे। नेकपा एमालेमा आउँदाखेरि
दोस्रो नेताका रूपमा रहनुपर्ने एउटा बाध्यताको स्थिति मलाई थियो। अनि उहाँको त्यो महत्त्वाकांक्षालाई लगातार त्यो पार्टीको एकताका विरुद्धमा प्रयोग गर्ने काम हो। त्यो चाहिँ उहाँ प्रयोग चाहिँ हुनुभएकै हो। उहाँ उभिनु भएको भए पनि नेकपाको एकता कायमै रहन्थ्यो। अब त्यो परिस्थितिलाई भाड्नका निम्ति माधव नेपाल र माधव नेपालको समूहले नै मुख्य काम गरेको हो। त्यो कुरा उहाँले अहिले नभन्नु होला। प्रचण्ड कमरेडले कुनै बेलामा मलाई लाग्छ उहाँले विगतमा भएका गल्तीहरूलाई आफ्ना दस्तावेजमा मैले फलाउने बेलामा गल्ती गरेँ जसरी गर्न उहाँले त्यो प्रधान सेनापतिलाई हटाउने कुराका निम्ति मैले गल्ती गरेँ, मैले त्यो बेलामा राजीनामा गर्नुहुन्न थियो भनेर उहाँहरूको दस्तावेज स्वीकार गर्नुभएको छ नि। मलाई लाग्छ यो पार्टीलाई पछिल्लो पटकको नेकपा एमाले र नेकपा माओवादी बिचको एकतालाई तोड्ने सन्दर्भमा माधव नेपालको पछि लागेर मैले गल्ती गरेँ, त्यो एकता चाहिँ टिकाउन सकिनँ भनेर उहाँले विश्लेषण गर्नुहुन्छ भन्ने मेरो चाहिँ विश्वास त्यो छ। भनेको एमालेहरूको बुझाइ त्यो चाहिँ प्रचण्डको प्रस्तावको विषय बन्छ, पश्चातापको विषय बन्नुपर्छ। यदि त्यो नेकपा एमाले र नेकपा माओवादी बिचको एकता नै गलत थियो भन्नु पऱ्यो कि प्रचण्डले त्यो कहिले पनि भन्न सक्नुहुन्न। म पनि तपाईँलाई इमान्दारितापूर्वक भन्छु, नेकपा एमाले र नेकपा माओवादी बिचको एकता उद्देश्यका हिसाबले गलत थिएन, त्यो सही थियो। नेपालका जो कम्युनिस्टहरूलाई मतदान गर्ने मतदाताहरू छन् ती मतदाताहरूको एउटै चाहना छ, समर्थकहरूको शुभेच्छुकहरूको नेपालका सबै कम्युनिस्ट पार्टीहरू मिलेर एउटै विशाल कम्युनिस्ट पार्टी बनोस्। नेकपा एमाले र नेकपा माओवादी बिचको एकता भनेको त्यही विशाल कम्युनिस्ट पार्टी बनेको एउटा महान ऐतिहासिक काम थियो। किनकि केही कम्युनिस्ट पार्टीहरू अलग्गै भए पनि अलग्गै बस्ने भन्दा एउटै कम्युनिस्ट पार्टी बनाएर अगाडि जाउँ भन्ने कुरामा एकताको भावतर्फ सिँगै कम्युनिस्ट मनधारीहरू एकताबद्ध भएर अगाडि बढ्ने माहौल बनेको थियो। यसले विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा सकारात्मक सन्देश दिएको थियो र अब भारतीय कम्युनिस्ट पार्टीका नेताहरूले त मैले भनेकै हाम्रो कार्यक्रममा सुनेको छु कि अब हामीले नेपालको कम्युनिस्ट पार्टीबाट सिक्नुपर्छ। भारतमा यत्रो विधि कम्युनिस्ट पार्टीहरू अलग अलगै छन्, नेपालले कम्युनिस्ट पार्टीलाई एकताबद्ध पार्यो भनेर प्रशंसै गरेको ठुला नेताहरूले मैले मेरो आफ्नो कानले सुनेको छु। भनेपछि विश्वभरि नै त्यसको चर्चा भयो र त्यो चाहिँ फेरि के थियो त भन्दाखेरि विश्व कम्युनिस्ट आन्दोलनका निम्ति एउटा नयाँ विश्वविद्यालय जस्तो नेपाल बनेको थियो। अहिले पनि नीति र विचारका हिसाबले नेकपा एमाले लिएको जनताको बहुदलीय जनवाद विश्व कम्युनिस्ट आन्दोलनका लागि यो नवीनतम छ, सबैका लागि त्यो अनुसरण योग्य छ। किनकि प्रतिस्पर्धाको माध्यमबाट जनताको मतबाट अनि समाजवाद साम्यवादको लक्ष्यसम्म पुग्ने आफ्नै भौगोलिक स्थितिअनुसार आफ्नै मौलिकता बमोजिम अनि आफ्नै प्रकार गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ यो चाहिँ सामान्य छैन। एउटा इतिहासका या राजनीति शास्त्रका अध्येताहरूका निम्ति अनुसन्धान र खोजकर्ताहरूका निम्ति पनि यो धेरै नै महत्त्वपूर्ण छ। त त्यस कारणले यहाँनेरि अब अहिले तत्कालै यसको समीक्षा नहोला, स्वीकारोक्ति नहोला, हामीले त भनिरहेकै छौँ, तर समयक्रममा यो पार्टीको एकतालाई भङ्ग गर्ने काममा महत्त्वपूर्ण योगदान गरेको माधव नेपाल र उहाँको समूहले नै हो भन्ने कुरा चाहिँ सिद्ध हुनेछ। जस्तो अब यही बिचमा चाहिँ राष्ट्रपति पटक पटक विवादमा तानियो अथवा तानिनु भयो होइन। अब हिजो मात्रै फेरि भीम रावलले चाहिँ यो खोपको विषयमा पछिल्लो समय राष्ट्रपतिले चाहिँ जुन खालको तदारुकता देखाएर विभिन्न खोप उत्पादक मुलुकहरूसँग चाहिँ समन्वय गरिरहनु भएको थियो, त्यसले गर्दा चीनबाट चाहिँ 10 लाख डोज खोप आउने नै भयो, आज आउँदैछ नेपाल होइन। अब यसले चाहिँ भीम रावलले चाहिँ राष्ट्रपतिको सक्रियता चाहिँ असंवैधानिक भन्नुभयो, असंवैधानिक हो? भीम रावलका विश्लेषणहरू त नेपालमा जसले राष्ट्रका निम्ति, राष्ट्रभक्तिका निम्ति, राष्ट्रियताका निम्ति, देशलाई अगाडि बढाउनका निम्ति सुविचारित हिसाबले जे कामहरू भएका छन्, भीम रावलको केहीमा पनि समर्थन छैन। उहाँको सोचहरू कति ध्वंसकारी छन्, कति अराष्ट्रिय छन् र कति देशको हित विरुद्धमा छन् भन्ने कुरा त विगतका घटना पनि एक दुईवटा यहाँ जोडेर अनि यता आउँछु म।
अब देशै अलग बनाउँछु म नेपालको संविधान मान्दिनँ भनेर छुट्टै देशको माग गरेर हिँड्नुभएको मधेसको नेता सिके राउतसँग देशले अब म देशको संविधान मान्छु, कानुन मान्छु, यहीँभित्र म प्रतिस्पर्धाको राजनीतिमा आउँछु भनेर ल्याएको कुरालाई पनि उहाँले त्यो राष्ट्रियता विरोधी भन्नुभएको थियो होइन। त्यो हो कि होइन नेपाली जनताले, नेपालका अध्येताले, विश्लेषकले, राजनीतिज्ञहरूले के अरे नागरिक समाजका मान्छेहरूले जसले गरे पनि हुन्छ। अब उहाँले त्यो पनि भन्नुभएको थियो। अनि त्यो पछिल्लो पटक चाहिँ माओवादीले हतियार उठाएर अगाडि बढिरहेको विप्लव समूह थियो, त्यसलाई पनि यही सरकारले अब हामी हतियारको बाटो होइन शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा आउँछौँ भन्न उहाँहरू आउनुभयो। मान्छेहरू मर्न छोड्यो होइन त, कोही मान्छे मरिरहेछ त, हतियार चलाएको छ त। देश हतियारविहीन भएको छ र देशमा एउटा आफ्ना राजनीतिक मूल्य, मान्यता, विचार, दृष्टिकोण जे हुन् त्यसका आधारमा मात्रै अगाडि बढेको परिस्थिति छ। त्यसको पनि उहाँले विरोध गर्नुभएको थियो। अब अहिले के गर्नुपर्ने थियो त भीमरावले? त्यसो भए के भीमरावले चिठी लेखेर पठाउँदाखेरि त्यो संवैधानिक हुन्थ्यो कि त्यो राष्ट्रियता को पक्षमा हुन्थ्यो कि? यत्रो महामारीको अवस्था छ अनि सबै यस विषयका विज्ञहरूले भनेका छन् कि यो सामाजिक दूरी कायम गर्ने अरू जति पनि चिजहरू छन् त्यो गर्नु त छँदैछ। उपचार भन्दा पनि यो कोभिडको सन्दर्भमा एउटा फाइनल चिज भनेको के हो भने खोप, फेरि पनि खोप भनेर आम मान्छेले, चिकित्सकहरूले र सबै यसबारेका ज्ञाताहरूले भनेको कुरा त्यही हो। भनेपछि अनि राष्ट्रपति, देशको प्रमुख, एउटा राष्ट्रको संरक्षक होइन, संविधानको संरक्षक, अनि राष्ट्र प्रमुखले यस्तो बेलामा नागरिकको सुरक्षाका लागि उहाँले चिठी पठाउनु भयो, हामीलाई तपाईँहरूले सहयोग गर्नुहोस् यो बेलामा भन्ने कुरा। अनि कसरी यो गलत हुन्छ, कसरी यो असंवैधानिक हुन्छ? अनि उहाँले कसैसँग कि कुरा गर्न पाइँदैन, राष्ट्रपतिले कसैसँग संवाद गर्न पाइँदैन। खोपै माग्नु भयो, देशका लागि खोप माग्नु भएको छ त, संविधान मिचेर भन्नुभएको छ त। संविधान कुन चाहिँ संविधान? भीमरावलको छुट्टै आफ्नो घरमा बनेको कुनै संविधान छ भने त्यो मिचिएको छ भने त मलाई थाहा छैन। नेपालको संविधानको यसले त राम्रो गरिकन प्रयोग भएको छ। राष्ट्रपतिका दुईटा काम, एउटा उहाँ राष्ट्रको प्रमुख अनि उहाँले चाहिँ संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने। अनि संविधान र कानुनको रक्षा गर्ने भनेको के हो भने नागरिकको रक्षा गर्ने भने हो कि। किनकि जनताभन्दा बाहिर त देश के हुन्छ त? भूगोल मात्रै होइन नि। जहाँ जनता हुन्छन्, जनताका हित बमोजिम काम गर्ने, कानुनले निर्दिष्ट गरेको बाटोबाट जनताको भलाइ गर्ने, त्यसलाई भनिन्छ कि देशको हित गर्ने, देशको रक्षा गर्ने भनेको। मान्छे विहीन भयो संसारमा, एउटा पनि मान्छे रहेन भने अनि संसारमा के चिज बाँकी रहन्छ त? त्यहाँ त कुनै रक्षाको कुरा पनि आउँदैन, अधिकारको कुरा पनि आउँदैन, कर्तव्यको कुरा पनि आउँदैन। भनेपछि फाइनल कुरा हामीले के बुझ्नुपर्छ भने हामीले देशको संरक्षण र रक्षा, देशको विकास भनेको मान्छेको जीवनमा परिवर्तन, जीवनको रक्षा र उसको व्यक्तित्वको विकास भन्ने अर्थमा बुझ्नुपर्छ। त त्यसैले अहिले राष्ट्रपतिले गर्नुभएको कदम, काम र जे पहल गर्नुभएको छ, सारा नेपालीले प्रशंसा गरेका छन्। सारा नेपालीले मात्रै होइन, विश्वभरि नै यो प्रकारको उहाँले एकदमै सही समयमा सही कदम चाल्नुभयो, जनताको जीवनको रक्षा हुनुभयो भनेर त्यसको प्रशंसा भइरहेको छ। अब भीमराव जस्ता केही मान्छेहरूलाई त विरोध गर्नु छ, उहाँले विरोध भनेको राजनीति भन्ठान्नु भएको छ कि। म चाहिँ विरोधलाई राजनीति भन्दिनँ। राजनीति भनेको समाधान हो। समस्या खडा हुन्छ, विभिन्न प्रकारका चुनौतीहरू आउँछन्, ती चुनौतीहरूलाई र ती समस्याहरूलाई समाधान गर्नका निम्ति आफ्नो योग्यता, क्षमता, आफ्नो बुद्धि, आफ्नो अनुभव त्यसमा लगाउनुपर्छ। त्यसलाई भनिन्छ राजनीति। आफूले जानेको, आफूले बुझेको, आफूलाई प्राप्त भएको समर्थन त्यो विरोधमा खर्च गर्नु भनेको त्यो ध्वंसात्मक राजनीति हो। अहिले यो भीमरावलको अभिव्यक्ति भनेको ध्वंसात्मक राजनीतिको प्रवृत्तिको अभिव्यक्ति हो। भीमरावलको भनेको सोचमै चाहिँ जे कुरालाई नकारात्मक रूपमा मात्रै सोच्ने, अथवा उहाँले आफ्नो, म तपाईँलाई यहाँनिर अलिकति जोड्न चाहन्छु,
संसारैभरिका जतिसुकै विद्वान किन नहुन्, अध्येता किन नहुन्, राजनीतिज्ञ किन नहुन्, कवि कलाकार, त्यो आफूले गरेको कर्म बापत त्यो गर्ने सिलसिलामा प्राप्त भएको अनुभव, त्यो काम गर्ने सिलसिलामा प्राप्त भएको जनसमर्थन र अध्ययन र ज्ञान, त्यसको सदुपयोग सकारात्मक कामका लागि गर्नुभयो भनेपछि मात्रै योग्यता क्षमता र अनुभवको अर्थ हुन्छ। यदि कोही मान्छे योग्य छ, सक्षम छ र उसले बुझेको छ, जानेको छ, पढेको छ अथवा उसलाई मान्छेको समर्थन छ भने त्यसको सकारात्मक प्रयोग भयो भनेपछि समाजलाई फाइदा हुन्छ। त्यसको नकारात्मक प्रयोग भयो भनेपछि समाजलाई ठुलो नोक्सानी हुन्छ। अब प्रथम विश्वयुद्धको या द्वितीय विश्वयुद्धमा त्यो सञ्चालन गर्ने जो मान्छेहरू छन् ती आफैमा व्यक्तिका हिसाबले कुनै पनि अयोग्य मान्छेहरू थिएन, कुनै असक्षम मान्छेहरू थिएन। हिटलर आफैमा व्यक्तिका हिसाबले भन्ने हो भने अति नै एकदम सक्षम र क्षमता भएको मान्छे हो, तर उनले प्रयोग केका निम्ति गरे त भन्दा आफ्नो जातीय अहङ्कारलाई प्राप्त गर्नका निम्ति। संसारमा नाजीहरू भनेको नम्बर 1 हो, त्यसैलाई म स्थापित गर्छु, संसार जित्छु भनेर हिँड्नाले करोडौँ करोड मान्छेहरूको जीवनको क्षति भयो, खरबौँ खरबको आर्थिक नोक्सानी भयो र मानव सभ्यतामाथि नै यत्रो ठुलो कलङ्कको टीका लाग्यो नि हो। त्यस कारणले म भन्छु कि कोही पनि मान्छेसँग भएको क्षमता र योग्यताको सकारात्मक प्रयोग हुनुपर्छ। अब भीमरावले आफूले प्राप्त गरेको अनुभव, आफूले प्राप्त गरेको ज्ञान, त्यसलाई उहाँले आफ्नो निजी स्वार्थमा र त्यो पनि डिस्ट्रक्टिभ कन्स्ट्रक्टिभ होइन त्यसरी उहाँले प्रयोग गरिनु भएको छ। यो समाजका लागि घातक छ, नकारात्मक छ, हाम्रो लोकतन्त्रका लागि र हाम्रो पार्टीका लागि पनि घातक छ। जस्तो केही दिन अगाडि फेरि उहाँले अर्को टिप्पणी गरेर पछि ट्विट पनि डिलिट गर्नुभयो। यो वीरगन्जमा चाहिँ भारतीयहरूको यो सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशलाई लिएर विरोध त एकतिर नेपालीहरूको छँदै थियो, त्यसमा चाहिँ उहाँले यो बन्दका बेलामा पनि भारतीयहरूको लाइन छ भनेर भन्नुभयो। त्यो विषयलाई चाहिँ के भन्नुहुन्छ? हो त त्यो हेर्नु न, कति गैर जिम्मेवार, कति अराजनीतिक, कति तथ्य। हामीले जहिले पनि सत्य स्थापित गर्नका निम्ति तर्कहरू गर्ने हो। तर्कलाई पुष्टि गर्नका लागि तथ्यहरू चाहिन्छ अनि गलत किसिमका तथ्यहरू अगाडि सारेर होइन, तथ्यहीन चिजहरूलाई यी तथ्यपूर्ण हुन् भनेर अगाडि सारेर मान्छेलाई भड्काममा लैजाने खालको कुरा भनेको कति भयानक, हानिकारक, समाज विरोधी काम हो। त्यो के थियो त भन्नुहुन्छ भने 3 वर्ष अगाडिको कुनै सन्दर्भको त्यो सिडिओ कार्यालयमा मान्छे गएको त्यो बेलाको एउटा त्यो क्लिप थियो। त्यो क्लिप कसैले अहिलेको हो भनेर हालिदियो अनि उहाँहरूलाई गर्नु के परेको थियो त भन्दाखेरि अब त्यो चिजलाई समाजमा भाइरल बनाएर मान्छेलाई नकारात्मक मनोविज्ञान, नकारात्मक प्रचार गरेर जनसमर्थन प्राप्त गर्ने गलत काम थियो। त्यो कुरा पुष्टि भयो। अनि पछिल्लो दिन मैले के गर्नुभयो त भन्दा अब हिजो भनेको कुरा मैले प्रश्न मात्रै उठाइदिएको हुँ, त्यसो भए मैले फिर्ता लिएँ। त्यही घटनाले कुनै ठुलो प्रकारको सामाजिक दङ्गा भएको भए त्यसको जिम्मेवारी भीमरावले लिनुहुन्थ्यो कि लिनुहुन्न थियो त? फेरि त्यो कुरा त गलत के थियो त भन्दाखेरि अहिलेको नागरिकता विधेयक भनेको त्यससँग कुनै सरकार राख्ने विषय नै होइन। यो त संविधानमा व्यवस्था भएको, नेपालका सबै राजनीतिक दलहरूले पहिल्यै समर्थन गरेको अनि संविधानमा भएको व्यवस्थालाई कानुन नबनेको, कानुन बन्नका लागि संसदमा पेश भएको, त्यो चाहिँ पारित नभएको, कसैले पनि विवाद नभएको विषय हो कि यो भनेको चाहिँ अङ्गीकृत नागरिकताको विषय जो विवाद छ नेपालमा त्यो विषय होइन नि त। जसले जन्मका आधारमा नागरिकता प्राप्त गरे, नागरिकता प्राप्त गरेका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने हामीले संविधान व्यवस्था गरिसक्यौँ। त्यसलाई कानुनमा व्यवस्था नगरिकन त्यो प्रक्रिया अगाडि बढ्दैन। नेपाली जनताका छोराछोरीहरू जो नागरिकताबाट वञ्चित छन् तिनलाई दिनका लागि गरिएको व्यवस्थालाई कहाँ जोड्यो त भन्दाखेरि नेपालमा भारतीयहरूलाई नागरिकता दिने भयो। कहाँ अनागरिकलाई नागरिकता दिने व्यवस्था पनि कुनै कानुन संविधानमा हुन्छ र भने कहिले त्यो सम्भव छ र त्यो हुनसक्छ र?
हो। त्यसैले म यहाँनिर तपाईँलाई जोड्न चाहन्छु विनम्रताका साथ। राजनीतिका दुईटा प्रवृत्तिहरू छन्। एउटा मान्छेलाई स्पष्ट बनाएर, भ्रम छन् भने त्यसलाई चिरेर सही कुराका आधारमा जनसमर्थन प्राप्त गर्ने, त्यो बाटो हामीले लिएका छौँ। अब केही मान्छे के छन् भनेपछि विभिन्न घटनाहरू घटाउने, घटनाहरूको प्रचार गर्ने, अनि त्यसपछि मान्छेहरूलाई त्यो भ्रममा पारेर जनसमर्थन लिने। स्पष्ट पारेर होइन कि भ्रममा पारेर, घटनाका पछि कुदाएर, सही कुरा बुझ्न नदिएर, अनि हल्लाका पछि कुदेका मान्छेलाई आफ्नो समर्थनमा ल्याउने। अहिले यी दुईटा प्रवृत्तिमध्ये भीमरावले रोजेको प्रवृत्ति भनेको के हो भने गलत कुराको प्रचार गरेर, हल्ला फिजाएर, तथ्यहीन कुराहरू गरिदिएर केही मान्छे त त्यसलाई पनि त मान्छन् नि त, किन प्रश्न नहुन्जेलसम्म मान्छन्। अनि त्यसैबाट आफ्नो गुजारा गर्ने, आफ्नो राजनीतिको जुन त्यो गुजारा हो नि त्यसरी चलाउने गलत मनोविज्ञान उहाँमा छ। त्यो दोषी मनोविज्ञान हो। त्यो दोषी मनोविज्ञानले समाजलाई फाइदा हुँदैन, नेपालको राजनीतिक प्रणालीलाई फाइदा हुँदैन। हामीले स्थापना गर्न खोजेको हामीले स्थापना गरेको लोकतान्त्रिक प्रणालीलाई त्यसले फाइदा गर्दैन। किनकि लोकतन्त्र भनेको जवाबदेहिताको प्रणाली हो, उत्तरदायित्वको प्रणाली हो। त्यो मैले 20 वर्ष अगाडि केही कुरा भनेको थिएँ भने त्यसको जवाबदेहिता मैले लिनुपर्छ। मैले अनेक ठाउँमा भन्ने गरेको छु। मेरो त्यो कुराको समीक्षा 20 वर्षपछि पनि हुनुपर्छ। म गलत भएँ भने म नेता हुन सक्दिनँ। जस्तो अब यही बिचमा सरकारले आर्थिक वर्ष 2078-79 को बजेट पनि ल्यायो। विभिन्न किसिमका प्रतिक्रियाहरू आए। चुनाव घोषणा गरिसकेको सरकारले जनताको चाहिँ सेन्टिमेन्ट क्याच गर्ने खालको ल्यायो, लोकप्रिय बजेट ल्यायो, अनि बढी चाहिँ छर्ने खालको बजेट ल्यायो। यस्ता खालका बढी चाहिँ प्रचारबाजी गर्ने खालको ल्यायो भन्ने प्रतिक्रियाहरू आए। के हो त अब सरकारले चाहिँ यो कार्यान्वयन हुन नसक्ने खालको अनि जनताको चाहिँ प्रचारबाजी गर्ने खालको बजेट ल्याएको होइन? प्रचारबाजी गर्नका निम्ति बजेट सरकारले ल्याउँदैन, सरकारले देशलाई अगाडि बढाउनका निम्ति नै ल्याउँछ। अब समस्या अहिले के भइदियो भने मैले पनि सुने धेरै यसको विरोध मान्छेले जनतालाई राहत दिन, जनतालाई सहुलियत दिन, जनताको जीवनमा परिवर्तन ल्याउन, विकास निर्माणका कामहरूलाई अगाडि बढाउन बजेट छुट्याइएको छ। त्यो गलत भयो भन्न त गाह्रो हुने भयो। अनि भन्न के पर्यो भन्दाखेरि होइन यो त वितरणमुखी भयो, यो भनेको त कार्यान्वयन हुन सक्दैन, यसका लागि त बजेटको व्यवस्थै भएको छैन, ऋण लिएको छ। त हरेक बजेटमा केही ऋणको भारहरू त हाम्रो जस्तो देशको बजेटमा हुन्छ। हाम्रोमा मात्रै होइन, मलाई लाग्छ संसारका धेरै देशहरूमा यस प्रकारको वैदेशिक सहयोग, वैदेशिक ऋण, आन्तरिक ऋण त्यो उठाउने व्यवस्था नै हुन्छ। त्यसबारेमा फेरि यो कुनै नयाँ कुरा भएको छैन, यो हुन्छ नै, त्यो अहिले मात्रै नयाँ भएको होइन। त अहिलेको बजेट भनेको साँच्चै लोकप्रिय भयो। किन भन्दाखेरि यसलाई कतिपय मान्छेले के रूपमा लिएका थिए भन्दाखेरि यो त कम्युनिस्ट पार्टीले अगाडि सारेको बजेट हो नि। कम्युनिस्ट पार्टीले अगाडि सारेको बजेट, कम्युनिस्टहरूको अलि मतदाताहरू, समर्थक र शुभेच्छुकहरू भनेको श्रमजीवी वर्ग, मेहनतकश वर्ग, कमजोर समुदाय, त्यसलाई हेर्ने समाजवादी अर्थ प्रणालीको एउटा विशेषता हो। जस्तो यसले के गरेको छ त भन्दाखेरि बालबालिकाहरूलाई पोषणको, सुरक्षाको र शिक्षाका निम्ति त्यहाँ प्रबन्धहरू गरेका छ। सरकारी स्कुलमा पढ्ने अब स्कुलहरूमा पढ्ने बालबालिकाहरूलाई पनि त्यो अरबौँको पोषण भत्तादेखि लिएर खाजा भत्ता, खाजाको व्यवस्थादेखि लिएर त्यो गरेका छ। त्यो समाजवादी सोच अन्तर्गतको हो यो। अब त्यसै गरिकन असहायहरू, गरिबहरू, निमुखाहरू, अपहेलितहरू होइन, त्यसमा पनि अब दलित, महिला, जनजाति, अपाङ्ग, यस्तो प्रकारको त्यसका लागि विशेष प्रबन्ध गरेको छ। भत्ताको व्यवस्थादेखि लिएर उहाँहरूलाई प्रोत्साहन हुने, उहाँहरूको सम्मान हुने, त्यो बजेटमा यो व्यवस्था छ। त्यसै गरिकन अब वृद्धहरूलाई, वरिष्ठ नागरिकहरूलाई अब पहिले त्यो हाम्रो घोषणापत्र बमोजिम 5 वर्षमा 5,000 रुपियाँ पुर्याउने भन्ने थियो वर्षे नि। अब अहिले हामी तेस्रो वर्षमा छौँ भनेपछि अहिले 4,000 पुग्यो। अब योभन्दा पछि 5,000 पुर्याउने
उद्देश्यतर्फ त्यो गएको छ। यही चिजलाई पहिले के भनिएको थियो त भन्दाखेरि वृद्धहरूलाई हामी 5000 भत्ता पुर्याउने भनेको थियो, खै कम्युनिस्ट पार्टीले दिएको भनेर वृद्धहरूलाई भड्काउने काम पहिलो बजेट प्रस्तुत हुँदा गरियो। काङ्ग्रेसहरूले गरे, अरूले पनि गरे, कतिले खै मतलब गरे त्यो घोषणापत्रमा लेखेको कुरा यो त ठग्ने काम भयो, ढान्ने काम भयो भन्ने पनि नै थिए। अब यो क्रमशः हुन्छ भनेर त्यो बेलामा भनेको कुरालाई त्यति सुनवाई भएन, यो त गलत काम गरियो भनेर पनि भनिएको थियो। अब अहिले त्यो त एउटा उद्देश्यमूलक ढङ्गले योजनाबद्ध हिसाबले अगाडि बढ्दै रहेछ नि त सरकार त। भने यो कुनै कसैका बहकावमा कसैको विरोध गरेका कारणले गर्दाखेरि सरकार त्यो बहकावमा जाने या समर्थन गरेका कारणले हौसिने त्यस्तो गर्दैन। र सरकारले अहिले अब यी प्रकारका एउटा कामहरू सामाजिक सुरक्षाको क्षेत्रमा एकदमै महत्त्वपूर्ण यसले फड्को मारेको छ। अर्को देशको विकास निर्माणको सन्दर्भमा पहिले रेलको कुरा कतिले त हल्लै भनेर भन्थे, रेल मार्गै बनिसक्यो। मलाई लाग्छ 52 किलोमिटर जति रेलको त अब उद्घाटनै हुँदैछ, त्यहाँ रेल हामी चढ्नै पाउनेवाला छौँ। र रेलको लागि भनेर 10 अरब रुपियाँ चाहिँ यसमा छुट्याइएको छ भनेपछि त अब त्यो झुटो कुरा गरेको त होइन नि त, होइन? या पानी जहाजको कुरा गर्नुहोस् या चाहिँ मतलब के अरे विकास निर्माणका जस्तो सुरुङ मार्गका निम्ति पैसा छुट्याइएको छ। अब हाम्रा राजमार्गहरूलाई चौडा बनाउने, 6 लेनको बनाउने, 4 लेनको बनाउने त्यसका लागि पैसा छुट्याइएको छ। चाहे खानेपानी भन्नुहोस्, चाहे सिँचाइ भन्नुहोस्, यी सर्वत्र विकास निर्माणदेखि लिएर जनताको सुरक्षाका लागि, जनताको सम्मानका लागि र मान्छेलाई आशा देखाउने मेरो लागि राज्य छ है, राज्यले मेरो लागि सोचिराखेको छ, मैले राज्यका निम्ति योगदान गर्नुपर्छ, मैले मेरो देशमै एउटा रोजगारीको स्थिति सिर्जना गर्ने त्यो बाटोमा म अब यहीँ मरिमेट्नुपर्छ, मेरो योग्यता र क्षमता, मेरो अनुभव राष्ट्रका निम्ति लगाउनुपर्छ भन्ने त्यो भावना जगाउनका निम्ति यो काम गरिएको छ। यो पैसा कति भन्ने महत्त्वपूर्ण होइन, पैसाभन्दा बढी भावना मान्छेमा के जाग्नु पर्यो भने मेरो देश बन्दैछ है, मैले मेरो देश बनाउनका निम्ति योगदान गर्नुपर्छ भन्ने भावना जगाउने, त्यो उत्प्रेरणा जगाउने, त्यो तत्परताका निम्ति मान्छे प्रेरित गर्ने त्यस अनुरूपको बजेट आएको छ भन्ने मलाई लाग्छ। र म अर्थशास्त्रको विद्यार्थी त होइन, त म के भन्छु यसलाई भनेपछि नेपालमा दुई किसिमका मान्छेहरू, एउटा विज्ञ मान्छेहरूले बजेट प्रस्तुत गर्ने, अर्को चाहिँ